सत्य समाचार तटस्थ समाचार समाज बदलने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गरौँ। 41 जनामा कोरोना संक्रमणको पुष्टि सम्बन्धी प्रसङ्गबाट आइतबार पछिल्लो 24 घण्टामा 41 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 1,250 जनाको नमुना परीक्षण गर्दा 41 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। थप 59 जना कोरोना संक्रमित निको भएका छन्। कोरोना भाइरस का सक्रिय संक्रमितको संख्या 696 जनामा झरेको छ। यसबीच नेपालमा डेङ्गी संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 52 जना पुगेको छ। गएको साउन पछि 43,685 जना डेङ्गु पुष्टि भएकोमा 52 जनाको ज्यान गएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यमपञ्चक यो शब्दको यमराजसँग सम्बन्धित 5 दिन भन्ने बुझाउँछ। पहिलो दिन काग तिहार, दोस्रो दिन कुकुर तिहार, तेस्रो दिन गाई पूजा र लक्ष्मी पूजा, चौथो दिन गोवर्धन पूजा वा गोरु पूजा, अन्तिम दिन भाइटिका। यमपञ्चकको क्रम यही हो। तर यो वर्ष यमपञ्चक 6 दिनको भएको छ। तिथि घटघटका कारण यस्तो हुने पञ्चाङ निर्णायक विकास समितिको अध्यक्ष प्राध्यापक कृष्ण अधिकारीले बताउनुभयो। यो वर्ष मात्र नभई पहिला पनि कुनै वर्ष यस्तो स्थिति हुन्थ्यो, उहाँले भन्नुभयो। यो वर्ष त्रयोदशी शनिबार अपराह्न नै लागेकोले यस्तो भएको हो। यो वर्ष यमपञ्चक शनिबार सुरु भयो तर काग तिहार आइतबार मनाइँदैछ। यमदीपदान भन्ने शनिबार साँझ नै गरियो। त्रयोदशी दिउँसो सुरु भएर आइतबार दिउँसो नै सकिने भएकोले यस्तो भएको हो। नभएर बिहान कागको पूजा गरेर त्यही दिन साँझ यमदीप दान गर्ने विधि छ। सोमबार चतुर्थीमा कुकुरको पूजा गरिँदैछ। तिथि घटभटकै कारण लक्ष्मी पूजा सोमबार साँझ नै गरिँदैछ। सोमबार अपराह्न नै औँसी लाग्छ। औँसी तिथिको सूर्योदय हुने मङ्गलबार अपराह्न नै यो तिथि गरिन्छ। अधिकारीका अनुसार त्यसैले अघिल्लो दिन नै लक्ष्मी पूजा गर्न लागिएको हो। औँसीको बिहान गाई पूजा मङ्गलबार नै गरिँदैछ। बुधबार कार्तिक शुक्ल प्रतिपदामा गोवर्धन पूजा गरिँदैछ। त्यही दिन नेपाल सम्बन्ध 1143 लाग्ने भएकोले नेवार समुदायले मह पूजा गर्नेछ। बिहिबार द्वितीय तिथिका दिन भाइटिका गरिँदैछ। तिहारका लागि भनेर सरकारले यो वर्ष 5 दिन सार्वजनिक बिदा दिएको सोमबारदेखि दिएको छ। सोमबारदेखि शुक्रबारसम्म बलात्कार पीडित भनिएका निहारिका सिंह राजपूतले डिएनए रिपोर्ट लुकाइएको भन्दै अन्तर्राष्ट्रिय मिडिया गुहार्न भारतको नयाँ दिल्ली पुगेका छन्। राजपूत आफ्नो माग नेपालमा सुनवाई नभएको भन्दै मुद्दा अन्तर्राष्ट्रियकरण गर्नका लागि नयाँ दिल्ली पुगेकी छिन्। उनले 5 दिन अघि अर्को घरेलु हिंसा पीडित बिनु यादवको साथमा दिल्ली गएका हुन्। आफ्नो मुद्दालाई भारतीय लगायतका अन्तर्राष्ट्रिय सञ्चार माध्यममा ल्याएर नेपालको न्यायिक निकायलाई दबाव पुर्याउने नयाँ दिल्ली आएको निहारकाले बताउनुभयो। आफ्नो बच्चा र आरोपी डिएनए टेस्ट गरिएको 2 महिना बितिसक्दा पनि रिपोर्ट सार्वजनिक नगरिएको र आरोपीलाई सजायबाट उन्मुक्ति दिने चलखेल गरिएको उहाँको आरोप छ। निहारिकाले नयाँ दिल्लीबाट नजिक रहेको नोएडा फिल्म सिटीमा पुगेर केही भारतीय टेलिभिजन च्यानलका पत्रकारसँग आफ्नो मुद्दाबारे जानकारी गराएका छन्। निहारिकाले आज तक एबिपी न्युज, जी न्युज, न्युज 24 लगायतका आफ्ना मुद्दाको फेरिहस्त दिएको र उनीहरूको अध्ययन गरेर 1 हप्ताभित्र रिस्पोन्स गर्ने आश्वासन दिएको बताउनुभयो। निहारिकाले परिस्थिति आएको खण्डमा नयाँ दिल्लीमै राष्ट्रपति भवन वा संसद भवन अगाडि पनि अनसन बस्न सक्ने बताउनुभयो। जनकपुर उच्च अदालत आदेशमा बच्चा र आरोपी शिवराज श्रेष्ठको डिएनए परीक्षण गरिएको थियो। गत 26 गतेमा डिएनएका लागि दुवैको नमुना लिएको भए पनि अहिलेसम्म रिपोर्ट सार्वजनिक भएको छैन। नमुना लिँदा 21 दिनभित्र रिपोर्ट आउने भनिएको थियो। रौतहट क्षेत्र नम्बर 1 खकमा प्रदेशसभाका 2 जना उम्मेद्वारले मध्य प्रदेशको मुख्यमन्त्रीमा दावी गरेका छन्। जसपाबाट प्रदेशसभाका सदस्य उम्मेद्वार योगेन्द्र यादवले आफूले चुनाव जिते आफू मध्य प्रदेशको भावी मुख्यमन्त्रीको दौडमा रहेको बताउनुभयो। उता सोही निर्वाचन क्षेत्रबाट प्रदेशसभा सदस्यका उम्मेद्वार तथा नेपाली काङ्ग्रेसका मध्य प्रदेश सभापति कृष्ण यादवलाई समेत नेपाली काङ्ग्रेसले भावी मुख्यमन्त्रीको रूपमा प्रचार गर्दै आएका छन्। प्रदेशसभाको एकै निर्वाचन क्षेत्रबाट उम्मेदवारी दिएका जसपाका योगेन्द्र यादव र नेपाली काङ्ग्रेस मध्य प्रदेश सभापति श्रीकृष्ण यादव आफूलाई भावी मुख्यमन्त्रीका रूपमा प्रचार प्रसार तीव्र पारेका छन्। जसपाका उम्मेद्वार योगेन्द्र यादव मध्य प्रदेश सरकारका कृषि तथा सहकारी राज्य मन्त्री हुन् भने कृष्ण यादव नेपाली काङ्ग्रेसका मध्य प्रदेशका सभापति हुन्। उक्त क्षेत्रमा 2 पार्टीले 2 नेतालाई आफ्नो पार्टीको मुख्यमन्त्रीका रूपमा चित्रण गर्न थालेका छन्। ट्रकको ठक्करबाट 12 को सिमरामा 1 जना मजदुरको मृत्यु भएको छ। सिमरा स्थित जगदम्बा स्टील उद्योगमा कार्यरत कर्मैया माई गाउँपालिका 5 बस्ने 40 वर्षीय रामसुरत चौधरीको मृत्यु भएको इलाका प्रहरी कार्यालय सिमराका प्रहरी नायब उपरीक्षक युवराज तिमर सिन्हाले जानकारी दिनुभयो। उद्योगभित्र प्रवेश गर्ने क्रममा प्रदेश
2X0316 नंबर को ट्रकले चौधरीलाई ठक्कर दिएको थियो। ठक्करबाट बेहोश भएका चौधरीलाई वीरगंज स्थित नारायणी अस्पतालमा उपचारका लागि पठाइएकोमा चिकित्सकले चौधरीलाई मृत घोषणा गरेको थियो। नेपालले हवाई सुरक्षा परिपालन दर विश्वव्यापी भन्दा माथि अर्थात 70.1% प्राप्त गरेको छ। अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन आइकाओको अन्तिम अडिट प्रतिवेदन अनुसार नेपालले 70.1% प्राप्त गरेको हो। आइकाओको प्रतिवेदन नेपाल नागरिक उड्डयन प्राधिकरणले सार्वजनिक गरेको हो। नेपालले प्राप्त गरेको यो स्कोर ग्लोबल एभरेज भन्दा माथि हो। प्राधिकरणका अनुसार एसिया प्रशान्त क्षेत्रको उड्डयन सुरक्षा दर 64.5 र विश्वव्यापी सुरक्षा दर 67% रहेको छ। देशको हवाई क्षेत्रमा प्राप्त यो उपलब्धि प्रति अन्तर्राष्ट्रिय समुदायको चासो र सद्भाव बढेको छ। अहिले नेपालमा नै फ्रिजिङ र 11 हेलिकप्टर कम्पनी सहित कुल 20 वायुसेवा कम्पनी सञ्चालनमा छन्। नेपालमा सबै प्रकारका गरी 100 हाराहारी वायुयान छन्। त्यसमा झन्डै 80 जहाज र हेलिकप्टर 40 छन्। त्यस्तै अहिलेसम्म देशभर 900 ड्रोन दर्ता भएको प्राधिकरणले जनाएको छ। नेपालको हवाई क्षेत्रमाथि अन्तर्राष्ट्रिय निकायको चासो र सद्भाव बढ्नु सरकार सकारात्मक रहेको र यसले नेपालको नागरिक उड्डयन क्षेत्र विश्वव्यापी मापदण्ड छ भन्ने सन्देश गएको उहाँले उल्लेख गर्नुभयो। नेपालको हवाई क्षेत्रप्रति प्राधिकरणले आइकाओको सहयोगमा देशको हवाई सुरक्षा परिपालन दर 80% कायम गर्ने लक्ष्यसहित देशको हवाई क्षेत्रको सुरक्षात्मक कामलाई प्राथमिकता दिएको छ। आइकाओले गएको 10 वर्षदेखि नेपाललाई उड्डयन क्षेत्र सूचीमा राखेको छ। यसअघि नेपालको हवाई उड्डयन सुरक्षामा जोखिम बढेको जनाउँदै आइकाओले सन् 2013 नेपाली वायुसेवालाई गम्भीर सुरक्षाको चासोको सूचीमा राखेको थियो। पछि सन् 2017 नेपालले प्रगति गरेको भन्दै आइकाओले त्यो सुरक्षा सूचीबाट हटाएको थियो। कार्तिक कृष्ण त्रियोदशीका दिनमा मनाइने काग तिहार पर्व यमपञ्चकको दूतका रूपमा कागलाई पूजासहित मिठा मिठा चीजबीज खान दिएर मनाइएको छ। काग तिहार पर्वदेखि नै नेपालीको दोस्रो महान चाड यमपञ्चक सुरु हुने भए पनि यस वर्ष तिथिको घटघटका कारण शनिबारदेखि नै यमपञ्चक प्रारम्भ भएको हो। कार्तिक कृष्ण त्रियोदशीदेखि कार्तिक शुक्ल तृतीया अर्थात् भाइटिकासम्म नेपालीले दोस्रो ठूलो पर्वको रूपमा तिहार मनाउने गर्छन्। यमराजले लोकको खबर कागका माध्यमबाट थाहा पाउने भएकोले कागलाई यमदूतका रूपमा मान्ने शास्त्रीय विधान रहेको धर्मशास्त्रविद एवं नेपाल पञ्चाङ निर्णायक समितिका अध्यक्ष प्राध्यापक श्रीकृष्ण अधिकारीले जानकारी दिनुभयो। कागले यमपञ्चक समक्ष राम्रो खबर गरिदियोस् भनेर आजको दिन मिठा मिठा खाने दिई खुसी पार्ने गरिएको उहाँले बताउनुभयो। लोकव्यवहारमा काग घरमा आई कराएमा शुभ बोल भनी प्रचलन समेत छ। काग घर वरपर आई कराएमा उसले केही खबर लिएर आएको विश्वास गरिन्छ। दुष्कर्म गर्नेलाई यमराज भएर दण्ड दिने र सत्कर्म गर्नेलाई धर्मराज भएर रक्षा गर्ने विश्वाससित पनि तिहार पर्व गाँसिएको छ। यम यातनाबाट मुक्तिका लागि परिवारका सबै सदस्यका नाममा यमदीप दान दिने क्रम साँझ पनि जारी रहेको छ। यमदान दक्षिण फर्काएर गर्नुपर्ने वैदिक सनातन हिन्दू धार्मिक विधि छ। यमपञ्चकको पहिलो दिन काग तिहारको अवसरमा काठमाडौँको रत्न पार्क स्थित शान्ति वाटिकामा 1900 काग सम्मेलन गरिएको छ। ग्रीन सिटी अस्पताल वसुन्धराको आयोजनामा रत्न पार्क स्थित शान्ति वाटिकामा बिहान 1900 काग सम्मेलन गरिएको हो। काग सम्मेलनमा 173 जीव जनावर तथा चराचुरङ्गीको आवाज निकाल्ने इलामका रमेश दुलाल कागेले कागको स्वर निकालेर कागलाई एकै ठाउँमा भेला पारी सम्मेलन गर्नुभएको हो। विगत 18 वर्षदेखि काग तिहारको अवसरमा काग सम्मेलन गर्दै आउनुभएका दुलालले यस वर्ष पनि काग बोलाएर सम्मेलन गर्नुभएको हो। आज 19 काग सम्मेलन 19 वर्ष भएछ काग कराएको पनि कलाकारिता क्षेत्रमा लागेर काग कराएको 19 वर्ष हुँदै गर्दा यही कलाले गर्दा आज देश विदेशमा सबैतिर मेला महोत्सवमा प्राय निमन्त्रणा भइरहेको छ। काग तिहारको दिनमा कागलाई मिठा खानेकुरा दिएमा राम्रो समाचार दिने विश्वास गरिन्छ। कागलाई यमदूतका रूपमा मान्ने शास्त्रीय परम्परा रहेको छ। काग तिहारको दिन कागको पूजाआर्चा नगरेमा पापको भागी भइन्छ र मृत्युपछि नर्कमा पुगिन्छ भन्ने धार्मिक विश्वास रहेको छ।
प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले गणतन्त्र र लोकतन्त्रलाई बचाउन सत्ता गठबन्धनका उम्मेद्वारलाई जिताउन आवश्यक रहेको बताउनु भएको छ। आइतबार सत्तारूढ गठबन्धनले धनगढीमा आयोजना गरेको प्रदेश स्तरीय संयुक्त भेलामा बोल्दै उहाँले एमालेसितको गठबन्धनले जिते देश अस्थिरताको भुमरीमा फस्ने र अहिलेको उपलब्धि गुम्ने खतरा रहेको भन्दै यस्तो जोखिमबाट बचाउन वाम लोकतान्त्रिक गठबन्धनको जित्नु आवश्यक रहेको बताउनु भयो। सत्ता गठबन्धनले हारेमा देश संकटमा पर्ने देउवाको दावी छ। उहाँले सुदूरपश्चिमबाट सत्तारूढ गठबन्धनलाई जितको सफलता मिल्ने अपेक्षा राखेको समेत बताउनु भयो। ओलीले संसद विघटन गरेर संविधानलाई समाप्त पार्ने खोज्दा सुदूरपश्चिमबाटै सबैभन्दा बढी विरोध भएको र संविधान स्मरण गर्दै चार मंसिरपछि सुदूरपश्चिमवासीले ओलीलाई पखा लगाउने बताउनु भयो। उहाँले सुदूरपश्चिमबाट गठबन्धन दलका उम्मेद्वारहरूलाई जिताउन समेत आह्वान गर्नुभयो। देश अहिले गम्भीर मोडमा पुगेको भन्दै उहाँले चुनावपछि देश कता जाने भन्ने थाहा हुने बताउनु भयो। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले देशको विकासका लागि राजनीति स्थिरता आवश्यक रहेको बताउनु भएको छ। राजनीति स्थिरताका लागि सत्तारूढ गठबन्धनको जित अपरिहार्य रहेको बताउनु भयो। ओलीलाई जनताले दुई तिहाईको मत दिँदा उहाँले दुई पटक संसद विघटन गरेर राजनीति द्वन्द निम्त्याएको बताउनु भयो। उहाँले देशलाई विकासको खाँचो भएको बेला ओलीले राजनीति द्वन्द निम्त्याएर विकासको काम ठप्प पारेको बताउनु भयो। उहाँले अहिलेको गठबन्धनले राजनीतिलाई सही दिशामा ल्याउन सफल भएको बताउनु भयो। अब विकासका लागि यही गठबन्धनलाई जिताउनु अपरिहार्य रहेको बताउनु भयो। धनगढीमा सत्ता गठबन्धनको सुदूरपश्चिम प्रदेश स्तरीय कार्यकर्ता भेलालाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको। उहाँले राष्ट्रपति र केपी ओलीबाट संविधानमाथि आक्रमण भएको बताउनु भयो। त्यसैले यसको रक्षाका लागि गठबन्धन उम्मेद्वार जिताउन उहाँले आग्रह गर्नुभयो। नेपाल समाजवादी पार्टी नेसपाका प्रदेश र प्रतिनिधि सभा सदस्यको निर्वाचन 2079 लागि घोषणा पत्र सार्वजनिक गरेको छ। आइतबार सार्वजनिक तीन खण्डमा रहेको घोषणा पत्रमा नेसपाले हालको निर्वाचन प्रणाली र शासकीय त्रुटिपूर्ण रहेको भन्दै त्रुटि नसच्याएसम्म राजनीति स्थिरता र सुशासन समृद्धि सम्भव नरहेको उल्लेख गरेको छ। पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले चुनावी घोषणा पत्र मार्फत जनता समक्ष 12 वाचा गरेका छन्। पार्टी र सबै अङ्गमा पूर्ण रूपले समावेशी हुनुपर्छ र सातौँ शक्ति पृथकीकरण अहिले जसरी कार्यपालिका न्यायपालिका व्यवस्थापिका छासमिस भएर चाहिँ भद्रगोल भएको छ अदालतकै चाहिँ बेहाल भएको हामीले देखेका छौँ त्यसले प्रष्ट रूपमा शक्ति पृथक हुनुपर्छ र आठौँ चाहिँ राष्ट्रिय महत्त्वका विषयमा चाहिँ जनमत सङ्ग्रहको प्रावधान हामीले संविधानमा त भनेका छौँ हामी त्यतातिर गइरहेका छैनौँ त्यस्तै महत्त्वपूर्ण मुद्दाहरूमा जनमत सङ्ग्रहलाई हल गर्नुपर्छ र नौ चाहिँ राइट टु रिजेक्ट र राइट टु रिकल पनि हो। यदि उम्मेदवार पार्टी बेठिक लाग्यो भने त्यसलाई राइट टु रिजेक्ट र नन अफ दि अब भनी पनि हुनु पऱ्यो। उम्मेदवार खराब उम्मेदवार आइरहेछ तर चाहिँ नो भोट अथवा चाहिँ नन अफ द अब नोटा भन्छन् त्यो पनि त्यहाँ प्रावधान राखिनु पऱ्यो ताकि मान्छे पार्टी र उम्मेदवार बेठिक छन् भने त्यो पनि जनताले भन्न पाऊँ यो गरेका छैनन् गर्न सक्दैनन् हामी गर्छौँ गर्न सक्छौँ भन्ने र राष्ट्रियता भनेको त भूगोल अर्थतन्त्र सभ्यता संस्कृति ध्यानहरू हामीले गरेका छौँ। हाम्रो जुन कुल गार्हस्थ उत्पादन जिडिपीको 35-40% न्यूनतम प्रत्येक वर्ष लगानी गर्नुपर्छ विकास तब मात्र 2 आर्थिक वृद्धि दर हुन्छ। यो चाहिँ एउटा चाहिँ अर्थशास्त्रको चाहिँ एउटा थम रुल हो। त्यस निजी क्षेत्रबाट 24-28% त्यसको पनि आन्तरिक गार्हस्थ बचत हाम्रो आन्तरिक बचत 10-12% विप्रेषण गैर आवासीय नेपालीबाट 6-7% र प्रत्यक्ष विदेशी लगानीको 8-9% भनेर यो लगानीको पनि हामीले यहाँ चाहिँ हो। हामी देशमा लोकतान्त्रिकरणको प्रक्रिया अलिक ढिलो भयो त्यसले गर्दा विकसित देशहरूमा हामी पछाडि त छौँ तर त्यसको अर्थ चाहिँ हामीले फेरि त्यही खुड्किलै पर्खेर बस्नुपर्छ भन्ने जरुरत हुँदै अथवा नन अफ द अब भनेर उम्मेदवारलाई चाहिँ रिजेक्ट गर्ने त्यसलाई नकार दिए भने त उनीहरू पनि सुधारण बाध्य हुन्छन् वा तिनको विकल्पमा अर्को नयाँ पार्टी आउने र नयाँ चाहिँ मान्छेहरू अगाडि आउने सम्भावना हुन्छ। चुनावी घोषणा सार्वजनिक गर्दै उहाँले जनताका लागि आफ्नो पार्टीले गरेको वाचा पूरा गर्ने काम गर्ने बताउनु भयो। बलात्कार आरोपमा हिरासतमा रहेका क्रिकेटर सन्दीप लामिछानेलाई थप 2 हिरासतमा राखेर अनुसन्धान गर्न अदालतले अनुमति दिएको छ। आइतबार जिल्ला अदालत काठमाडौँले सन्दीपलाई थप 2 हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको हो। यसअघि थप गरिएका समय सीमा सकिएसँगै अदालतले नेपाल प्रहरीको आग्रहमा थप 2 अनुमतिका लागि समय थपेको हो। यसअघि पनि अनुसन्धानका लागि अदालतले चौबिस गते बाट गन्ना हुने गरी 7 को म्याद
दिएको थियो। त्यसपछि असोज 27 गते दोस्रो पटक पुनः 7 दिन म्याद थप गरेको थियो भने कार्तिक 2 गते थप 4 दिनको समय थप गरी अनुसन्धानका लागि समय दिएको थियो। संचारकर्मीसँग बोल्दै अधिवक्ता सरोज कृष्ण घिमरेले प्रहरीको आग्रहमा थप 2 दिनको म्याद थपिएको बताउनुभयो। उहाँले आइतबार नै प्रहरी अधिकृतले आफ्नो अनुसन्धान प्रतिवेदन सरकारी वकिललाई बुझाउने तयारी रहेको पनि बताउनुभयो। उहाँले नेपाल प्रहरीको अनुसन्धान प्रक्रिया सुस्त रहेको र आफूहरूको बुझाइरहेको बताउनुभयो। उहाँले सन्दीपको स्वास्थ्य अवस्थालाई लिएर विभिन्न गलत समाचार प्रकाशन भएको भन्दै सन्दीपको स्वास्थ्य अवस्था राम्रो रहेको बताउनुभयो। दिनुभएको छ अब 2 दिनको म्याद भनेको अड्डा खुलेको दिनसम्मलाई पुग्छ, तर आज नै उहाँ प्रहरीले चाहिँ आफ्नो अनुसन्धान प्रतिवेदन चाहिँ सरकारी वकिललाई बुझाउने भन्ने छ। अब आज बुझाइसके पछाडि फेरि त्यो सरकारी वकिलको तर्फबाट आफ्नो अध्ययन गर्ने, त्यसमा अभियोग लगाउनु पर्ने लगाउने अथवा त्यसलाई अरू अरू प्रश्नमा जाने पार्टीको यो विधा जुन टिआरको विधा भयो त्यसले गर्दाखेरि अड्डा खुलेको पहिलो दिनमा चाहिँ सरकारी वकिलको पार्टबाट यदि मुद्दा दर्ता हुने भने मुद्दा दर्ता हुने म्याद दिएर सम्मानित अदालतले 2 दिनको म्याद दिएको छ। ठुलो भएको भन्ने हाम्रो बुझाइ रह्यो, किनकि हामीले पहिलोचोटि 10 दिन माग्नु भएको थियो, त्यसको 7 दिन मागे, उहाँले 7 दिन माग्नुभयो, 5 दिन माग्यो र आज पनि उहाँले म्याथकको जुन ग्राउन्ड माग्नु भएको छ अस्तिको भन्दा फरक ग्राउन्डहरू देखिएन। त्यो हिसाबले हामीले सम्मानित अदालत समक्ष चाहिँ के भन्नु कि अस्ति जुन ग्राउन्ड माग्नु भएको छ त्यो ग्राउन्ड त सिकिसकेपछि प्रहरीको तर्फबाट चाहिँ परिपरि अनुसन्धान प्रतिवेदनहरू सकिसकेको भन्ने कुराको मौलिक जानकारी भएको हुनाले आज उहाँहरूले बुझाउनु छ भन्ने चिज हो। र हामीले अस्ति सरस्वती सन्दीप लामिछानेको बयान हेर्दाखेरि केही महत्त्वपूर्ण कुराहरू उहाँले बताउनु भएको छ, ती चिजहरूमा बुझेको देखेन, अनुसन्धानबाट बुझेको चाहिँ देखेको छैन। अरूहरू बसको क्रममा हामी त्यसलाई कम्युनिकेट गरेको अवस्थामा ती न्युजहरूले झन् मान्छेले फर्दर डिप्रेसनमा लगेको चिजहरू हो। हि हेज नथिङ ह्यापन, हि इज फ्रेस, हि इज भेरी इनर्जाइज, भेरी कन्सिस्टेन्ट, आफ्नो निर्देशताको प्रेरणामा त्यसमा पनि छैन र स्वास्थ्य स्थिति हि इज भेरी फाइन, जाने गाउँको मेसेजहरू सबैसम्म नजाओस्, हि इज फाइन एन्ड हि इज हेल्थ। तपाईँहरूको बसको लागि तयारी कस्तो छ? तपाईँहरू होइन, अब अब त हामी हाम्रो आफ्नो टिम बिल्डअप हुँदैछ, त्यो टिमले राम्रोसँग होल अध्ययनहरू गरिरहेको छ, डकुमेन्टेसन गरिरहेछौँ। हामीले अहिले त अब प्रकृति मात्रै चाहिँ के बयानहरू हेऱ्यो, त्यो बयानको सब्सटेन्सहरू हेर्न बाँकी छ। तपाईँको चाहिँ जाहिरवालाले प्रस्तुत गरेको प्रमाणको के हो भने त्यसको स्टर्डिङ एभिडेन्स, त्यो एभिडेन्सको कतिको सारभूत एभिडेन्सहरू छ अहिलेसम्म हेर्दाखेरि त हामीले देखेका केही। 17 वर्षकी किशोरीले बलात्कार अभियोग लगाएपछि अनुसन्धानका लागि सन्दीपलाई असोज 20 गते नेपाल आए लगत्तै विमानस्थलबाट नै पक्राउ गरिएको थियो। काठमाडौँको गौशाला स्थित एक होटलको कोठामा राखेर सन्दीपले आफूलाई बलात्कार गरेको आरोपमा किशोरीले भदौ 21 गते वृत्त गौशालामा उजुरी गरेकी थिइन्। सन्दीप त्यस बेला क्यारोबिन लिग क्रिकेट खेल्न गएका थिए। अब आर्थिक समाचार। सरकारले हातमा लिएको कडाईका नीति र बजार संकुचनको प्रभाव वैदेशिक व्यापारमा परेको छ। नेपालको वैदेशिक व्यापार ओह्रालो लागेको सरकारी निकायको तथ्याङ्कले देखाएको छ। आयात निर्यात परिणामको आधारमा देशको सबैभन्दा ठूलो वीरगंज भन्सारको तथ्याङ्कले यस्तो देखाएको हो। चालु आर्थिक वर्ष 79-80 पहिलो त्रैमासमा 3 महिनामा यो भन्सार मार्फत हुने वैदेशिक व्यापार निरन्तर घटिरहेको छ। गत आर्थिक वर्ष 78-79 सोही अवधिको तुलनामा बितेको असोजमा कुल वैदेशिक व्यापार परिणाम 26% घटेको वीरगंज भन्सारका प्रमुख भन्सार अधिकृत धनबहादुर बरुवालले बताउनुभयो। त्यसअघि चालु आर्थिक वर्षको साउन र भदौ दुवै महिनाको यो नाकाबाट हुने वैदेशिक व्यापार घटेको प्रमुख भन्सार अधिकृत बरुवालले जानकारी दिनुभयो। सरकारले गत आर्थिक वर्षको दोस्रो चौमासदेखि आयात नियन्त्रणको उपाय अप्नाएको थियो। यो नाकाको आयात 11% घट्दा निर्यात भने 66% घटेको भन्सारको तथ्याङ्कले देखाएको छ। यो नाकाबाट आयात हुने प्रमुख वस्तु पेट्रोलियम पदार्थ, सवारी साधन र औद्योगिक कच्चा पदार्थ पर्छन्। यी सबै वस्तुको आयात घटेको छ। निकासीतर्फ विगत वर्षहरूमा प्रशोधित खाने तेलको मुख्य योगदान थियो। अहिले खाने तेलको भारत निकासी वात्तै घटेको छ। वैदेशिक व्यापार खुम्चिएपछि त्यसको प्रभाव सरकारले उठाउने राजस्वमा देखिएको छ। पछिल्लो 3 महिनामा यो नाकाबाट उठेको राजस्व लक्ष्यको तुलनामा 30% कम छ। वीरगंज भन्सारले आफ्नो वेबसाइटमा प्रकाशित गरेको तथ्याङ्क अनुसार यो भन्सारलाई चालु आर्थिक वर्षको पहिलो त्रैमासका लागि 56.37 अर्ब रुपियाँ राजस्व उठाउने लक्ष्य दिएको थियो। भन्सारले 39.62 अर्ब रुपियाँ मात्र उठाएको छ। सरकारले विदेशी मुद्रा सिन्सितीमा परेको दबाव कम गर्न भन्दै विलासी वस्तु आयात नीति लिएको छ। वीरगंज भन्सारका अनुसार चालु आर्थिक वर्षको साउनदेखि असोजसम्ममा वैदेशिक व्यापारमा करिब 20% कमी आएको छ।
गत आर्थिक वर्ष को सोही अवधि में कुल वैदेशिक व्यापार 1,98,00,000,000 रुपया बराबर थियो। चालू आर्थिक वर्ष में यह आकार 1,59,00,000,000 रुपया में खुम्चिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। रूसी आक्रमण का कारण उत्पादन में असर परेपछि युक्रेन का केही भाग में विद्युत को प्रयोग 20% सम्म घटिरहेको राष्ट्रिय ऊर्जा संचालक युक्रेगोले शनिबार एपीएफले जनाएको छ। हामी नागरिक र व्यवसायहरू दुवै आभारी छौ। नागरिकले घरमा आफ्नो विद्युत खपत कम गरेका छन् र उद्योग फर्म तथा कार्यालयहरूले आफ्नो कार्यालय र कार्यस्थलमा यस्तै गरिरहेका छन्। हामीले विभिन्न क्षेत्रमा बजेट देखाउँछौँ र विभिन्न दिनमा स्वैच्छिक उपभोग्य कमीको वस्तु आयातमा 5-20% हुन्छ। युक्रेनका प्रमुख भोलोडिमिर किस्तीले एपीएफलाई जानकारी दिनुभएको छ। युक्रेनको ऊर्जा प्रणालीका लागि यी महत्त्वपूर्ण मात्रा भए पनि ती क्षेत्रका लागि पर्याप्त थिएनन् जहाँ पूर्वाधारले सबैभन्दा बढी क्षति बेहोरेको थियो। त्यसैले युक्रेनी ती क्षेत्रले जबरजस्ती प्रतिबन्धहरूको सहारा लिनु परेको छ। रुसी सेनाले हालको दिनहरूमा विशेष गरी युक्रेनको ऊर्जा पूर्वाधारलाई लक्षित गरी श्रृङ्खलाबद्ध आक्रमणहरू सुरु गरेको छ जसमा शनिबार बिहान देशभरि पछिल्लो आक्रमणहरू भएका छन्। कुद्रिसले अक्टोबर 10 र 12 भएको आक्रमण युरोपेली इतिहासको ऊर्जा प्रणालीमाथिको सबैभन्दा ठुलो आक्रमण भएको बताउनुभयो। क्रिमिनल प्रायद्वीपलाई रुससँग जोड्ने एउटा महत्त्वपूर्ण पुलमा क्षति पुर्याएको विस्फोटक प्रतिरोध स्वरूप रुसी सेनाले अक्टोबर 10 युक्रेनका विभिन्न सहरमा 80 बढी क्षेपणास्त्र प्रहार गरेको किबले जनाएको छ। दक्षिण यमनमान सेनाको चिकित्सक टोली बोकेको एम्बुलेन्समा विस्फोट हुँदा 5 चिकित्सकको मृत्यु भएको छ। एब्यान प्रान्तमा दक्षिण सरकारी समर्थक यमनी सेनाको चिकित्सक टोली बोकेको एम्बुलेन्समा भएको सुरक्षा अधिकारीले बताएका छन्। एब्यानमा आतंकवादी प्रस लगाउने उद्देश्यले सरकार समर्थक सैन्य अभियानमा बाधा पुर्याउने प्रयासमा आतंकवादीले विभिन्न क्षेत्रमा बम राखेको सरकारी अधिकारीलाई उद्धृत गर्दै समाचार संस्था सिन्वाले जनाएको छ। घटनाको जिम्मा अहिलेसम्म कुनै समूहले लिएको छैन। अब खेलकुद समाचार। नेपाली मोटर स्पोर्ट खेलाडीले पहिलो पटक अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागिता जनाएका छन्। मोटर स्पोर्ट अन्तर्राष्ट्रिय महासङ्घ डेफेन्सन ऑटोमोबाइल्स FAI द्वारा फ्रान्सको मार्सेमा ओलम्पिक फर्मेट आयोजना हुने एपीएफलाई मोटर स्पोर्ट गेम्स 2022 नेपालका 3 खेलाडीले सहभागिता जनाउने नेपाल अटोमोबाइल्स एसोसिएसन नासाले जनाएको छ। यही अक्टोबर 26-31 हुने प्रतियोगितामा नेपाली मोटर स्पोर्टका खेलाडीहरू अनिल कुमार बराल, जिस्मा तुलाधर तथा दिप्रेस साक्यले नासा नेपालको तर्फबाट क्रमशः अटो स्कुल, कटिङ प्रिन्ट र सिनियर विधामा सहभागिता जनाउनेछ। मोटर र स्पोर्टको संसारमा वर्ल्ड कप सहरको रूपमा हेरिएको प्रतियोगितामा 17 बढी विधाहरू समावेश गरिएको र विश्वभरिको राष्ट्रिय खेलाडीहरू सहभागिता हुने नासाले जनाएको छ। टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।